चितवन महोत्सव दुई हजार पचहत्तरको यस भव्य उद्घाटन समारोहको अध्यक्षता गर्नुभएका चितवन महोत्सव दुई हजार पचहत्तरका संयोजक तथा चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष कार्यक्रमका सभापतिज्यू कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री चितवन क्षेत्र नम्बर तिनका मान्य सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष आजका कार्यक्रमका मुख्य आकर्षक आदरणीय प्रमुख अतिथिज्यू कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित प्रतिनिधि सभाका चितवन क्षेत्र नम्बर दुईका प्रतिनिधि सभा सदस्य तथा कानुन कानुन न्याय तथा मानव अधिकार समितिका सभापतिज्यू कार्यक्रमका विशिष्ट अतिथिज्यू कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका राष्ट्रिय सभाका सदस्य तथा राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापतिज्यू उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू मन चाहसिंह सम्पूर्ण प्रदेशसभाका मान्य मन्त्रीज्यूहरू प्रदेशसभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू र यो भव्य समारोहमा अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण चितवन जिल्लाका राजनीति दलका पार्टी प्रमुख अतिथि महानुभावहरू विभिन्न सङ्घ संस्थाबाट अतिथि दीर्घमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू सुरक्षा निकायका सम्पूर्ण जिल्ला प्रमुखज्यूहरू विभिन्न चितवन उद्योग वाणिज्य सङ्घ चितवन उद्योग सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू र यो भव्य समारोहमा सहभागी हुनुभएका चितवनवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण उपस्थित महानुभावहरू सञ्चारकर्मी सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण सम्पूर्णमा मैले छुट्याएँ आयोजक संस्था मध्ये जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत सम्पूर्णमा सर्वप्रथममा भरतपुर महानगरपालिका कोर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तर्फ यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु म धेरै विषयवस्तुहरू राख्न चाहदिनँ आयोजक संस्था हुनुको नाताले सर्वप्रथम त यस भव्य समारोह चितवन महोत्सव दुई हजार पचहत्तरको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो महोत्सव बा बाह्रौँ संस्करणको रूपमा विगत दुई हजार त्रिपन्न सालदेखि मनाउँदै आइराखेको चितवन महोत्सव आज पचहत्तर सालसम्म आइपुग्दाखेरि हामी बाह्रौँ संस्करणको रूपमा यो भव्य समारोहको बिचमा हामी मनाउन गइराखेका छौँ र भरतपुर महानगरपालिका पनि यसको एउटा आयोजक संस्थाको रूपमा रहँदै गर्दाखेरि म भरतपुर महानगरपालिकाको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु र यो महोत्सवको भव्य सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू विगतको महोत्सव प्रत्येक दुई दुई वर्षमा चितवन महोत्सव हुने गरेको छ विगतको महोत्सव हामीले कृषि क्षेत्रलाई परिवर्तन गर्ने उद्देश्यका साथ हामीले सम्पन्न गरेका थियौँ भने यस वर्षको महोत्सवलाई हामी, हामी। पर्यटनलाई अलि प्रमोट गर्ने हिसाबले त्यसको परिवर्तन गर्ने हिसाबले आजको अहिलेको यो महोत्सव हामी अगाडि बढाउन खोजिराखेका छौँ खास गरेर चितवन जिल्ला देशकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको छ अहिले नै अब हामी निकट भविष्यमा देशको पहिलो त अहिले भनि नहालौँ तर दोस्रो पर्यटकीय गन्तव्यको रूपमा अब हामी निकट भविष्यमा चितवन जिल्लालाई एउटा पर्यटकीय हबको रूपमा विकास गर्न चाहन चाहन्छौँ अहिले हामी देखिराखेका छौँ नेपाल सरकारको पर्यटकीय एउटा गन्तव्य आगामी दुई हजार बिससम्म बिस लाख पर्यटक भित्र जुन एउटा दुर्गामी महत्त्वको योजना र लक्ष्य छ त्यसलाई पुरा गर्नका लागि चितवन जिल्ला विशेष गरेर सौरा क्षेत्र धार्मिक पर्यटकीय हिसाबले देवघाट क्षेत्र अरू अन्य पर्यटकीय एउटा सम्भावनाका दृष्टिले बिस हजारी पठियानी क्षेत्र माडी माडीको सोमेश्वर गढी लगायतका पर्यटकीय गन्तव्यको रूपमा सुसु सुचि, सूचीकृत सुचि, हुन सफल भइराखेको छ अहिले नै यही वर्ष पर्यटकीय गन्तव्य घोषणा गर्दै गर्दाखेरि देशका सयवटा गन्तव्यहरूलाई हामीले सूचीकृत गर्दै गर्दाखेरि हाम्रो यो चितवन जिल्लाको पहिला सौराहा देवघाट लगायत गरेर अहिले बिस हजारी र पटिहानी र सोमेश्वरगढी गरेर अहिले पर्यटकीय गन्तव्यका रूपमा लगभग पाँचवटा गन्तव्य सयवटा मध्येको पाँचवटा गन्तव्य चितवन जिल्लामा रहन सफल भएको छ यसले पनि देखिन्छ कि आगामी दिनमा दोस्रो पर्यटकीय एउटा गन्तव्य बनाउनको लागि प्रचुर सम्भावना छ चितवन जिल्लाको भन्ने कुराको यसले पुष्टाइ गर्छ भन्ने मैले महसुस गरेको छु त्यसकारण खास गरेर यहाँ धेरै विषयवस्तुहरू आइसकेको छ म धेरै विषयवस्तु त राख्न चाहदिनँ यहाँ खास गरेर पर्यटकीय हिसाबले यो भरतपुर महानगरपालिकाको यो जुन ठाउँमा जुन स्थानमा हामीले महोत्सव गर्ने गरिराखेका छौँ हिजोदेखि गर्दै आइराखेका थियौँ र अहिले पनि जहाँ हामीले महोत्सव आयोजना गरिराखेका छौँ यो स्थानलाई एउटा चितवन जिल्लाकै त्यसमा पनि विशेष गरेर भरतपुर महानगरपालिकाको एउटा ठुलो पर्यटकीय हब हामीले भन्ने गरेका छौँ हाम्रो महानगरपालिकाको नीति कार्यक्रममा पनि हामीले समावेश गरिसकेका छौँ यो क्षेत्र देवघाटदेखि हाम्रो नगर वनसम्मको क्षेत्रलाई ठुलो एउटा पर्यटकीय हबको रूपमा ठुलो एउटा मेगा प्रोजेक्टको रूपमा पर्यटकीय एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्राउने एउटा बलियो गन्तव्यको रूपमा विकास गर्न चाहन्छौँ त्यो ठुलो सम्भावना छ त्यसकारण आजका प्रमुख अतिथिज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु उहाँले धेरै यो चितवन जिल्लाको विकासमा पछिल्लो चरण म एउटा देशको राष्ट्रिय शीर्षस्थ नेतृत्व रहँदै गर्दाखेरि पनि अहिले निर्वाचन सम्पन्न भइसके पछाडि पछिल्लो र केही समय अगाडिदेखि चितवन जिल्लाको समग्र विकासका लागि देशको एउटा केन्द्रभागमा रहेको यो ठाउँको समग्र आर्थिक हिसाबले पनि पर्यटकीय कृषि लगायत सम्पूर्ण एउटा चाहिँ चितवन जिल्लाको समग्र समृद्धिको सपनालाई गर्नका लागि उहाँले महत्त्वपूर्ण भूमिका हिजोदेखि नै गर्दै आउनुभएको थियो अघि नै उद्योगवाजी उद्योग संघका अध्यक्षज्यूले भनिसक्नु भएको छ अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र अहिले यहाँ लगभग निर्माण सम्पन्न भइसकेको छ त्यसको मुख्य मुख्य समन्वय सहयोग र पहल निवर्तमान प्रधानमन्त्री तत्कालीन वर्तमान प्रधानमन्त्रीको हैसियतले आजका प्रमुख अतिथि जो हुनुहुन्छ उहाँको विशेष भूमिका र महत्त्वपूर्ण भूमिका रहेको कुरामा सायद यहाँ मत छैन त्यसै गरी चितवन जिल्लाको शक्तिखोर त्यो जो एउटा जनमुक्ति सेनाको सैनिक क्याम्प रहेको ठाउँलाई एउटा ठुलो औद्योगिक पार्कको रूपमा विकास गर्नका लागि पनि उहाँले त्यो आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि मन्त्री परिषदबाट निर्णय गरेर एउटा औद्योगिक क्षेत्र औद्योगिक क्षेत्रको रूपमा विकास गर्नका लागि त्यसको डिपिआरको काम लगभग सम्पन्न भइसकेको छ अब काम अगाडि बढ्दैछ त्यसै गरी अहिले पछिल्लो हामीले सिटी हलका कुरा हामीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाका कुरा हामीले रिङ रोडका कुराहरू लिङ्क रोडका कुराहरू लगायतका थुप्रै आयोजनाहरू हामी अगाडि बढाउन खोजिराखेका छौँ अब हामीले हामीले हिजो भन्दै आइराखेका थियौँ होला सायद हिजोका जनप्रतिनिधिहरू हिजोका अब नेता नेतृत्वहरू देशका नेतृत्वहरूले मुखले भन्दै आइराखेका थिए होला तर अहिले हामीले वास्तविक हामीले देख्ने हामीले भोग्ने हिसाबले विकास र समृद्धिको यात्रालाई हामी अगाडि बढाइराखेका छौँ यस अर्थ म यहाँ आह्वान गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु सम्पूर्ण चितवनवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब हामी खालि एकले अर्कालाई दोष दोष थोपरेर दोषारोपण गरेर आरोप प्रत्यारोप गरेर होइन कि विकासको विकास र समृद्धिको यात्रामा हामी सबै एउटा दृढ सङ्कल्प र अठोटका साथ अगाडि बढ्न जरुरी छ खालि हिलो छेपाछ्याप गर्ने एकले अर्कालाई आर आरोप लगाउने यो परिपाटीबाट हामी मुक्त हुन जरुरी छ हामी सबै मिलेर अगाडि बढ्यौँ भने एकताबद्ध भएर दृढ सङ्कल्प र अठोट लिएर अगाडि बढ्यौँ भने चितवन जिल्ला देशको प्रदेशको राजधानी बनाउने कुरा त्यति टाढाको विषय छ जस्तो पनि मलाई लागेको छैन यदि हामी सबैले चाहन्यो भने त्यो सम्भव छ पूर्वाधारका हिसाबले यहाँको समग्र आवश्यकता र सम्भावनाका हिसाबले पनि सम्भावना छ तर त्यति बेला जति बेला एउटा चाहिँ प्रदेशको राजधानीहरू घोषणा गर्दाखेरि सायद जुन सरकार त्यति बेला थियो र जुन अब नेतृत्वले सरकारको नेतृत्व गरिराखेको थियो प्रधानमन्त्रीको हैसियतबाट अहिले सबै ठाउँमा घोषणा भइसकेका छन् अब ती ठाउँबाट अर्को ठाउँमा चार्नका लागि सायद सजिलो छैन होला जटिल त जटिलै छ तर हामी सबैले मिलेर एउटा सङ्कल्प लिएर अगाडि बढ्यौँ भने त्यो सम्भव हुन सक्ला तर म भन्न चाहन्छु परदेशको राजधानी मात्र होइन कि देशकै एउटा एउटा भोलिको वैकल्पिक एउटा राजधानीको रूपमा विकास गर्ने सोच त्यो उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ भनेपछि प्रदेशको राजधानी बनाउनु त्यति धेरै जटिल र गाह्रो र अप्ठ्यारो विषय छ जस्तो मलाई लागिराखेको छैन यस हिसाबले हेर्दाखेरि अब यहाँ धेरै चिजहरू आइ पनि सकेको छ म धेरै विषयहरू राख्न चाहदिनँ मैले अघि नै भनिसकेँ यो क्षेत्र जो छ हाम्रो यो नारी नदी किनार हुँदै नगर वनसम्मको क्षेत्रलाई हुन त वन वन ऐनका कुराहरूले हामीलाई कतिपय विकास र पूर्वाधारका योजनाहरूमा केही जटिलताहरू ल्याइराखेको छ तर ती चिजहरूलाई पनि हामी समाधान गर्दै सिङ्गो नगरवन क्षेत्रसम्मको क्षेत्रलाई एउटा ठुलो एउटा मेगा प्रोजेक्ट ठुलो एउटा पर्यटकीय गन्तव्य हब बनाउने उद्देश्यका साथ महानगरपालिका अगाडि बढ्दैछ प्रमुख अतिथिजीको पनि यो सोच र यो खालको अब उहाँ पटक पटक यो ठाउँको एकदमै स्थलगत अवलोकन पनि गरिसक्नु भएको छ राख्नु भएको छ उहाँले पनि यो परिकल्पना गरिराख्नु भएको छ यस अर्थमा यो क्षेत्र भोलि हामी महानगरपालिकामा धेरै चिजहरू छन् हामी कृषि पर्यटन शिक्षा स्वास्थ्य लगायत सबैको केन्द्र र सबैको हब भनिराखेका छौँ तर पर्यटकीय पैसाले राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षण गर्ने त्यो त यहाँको हाम्रो लोभ्याउने त्यो खालको ठाउँहरू भन्ने भनेर देखाउने ठाउँहरू केही छैनन् मात्र ठुला ठुला र तारे होटलहरू रिसोर्टहरू नारिणी नदी किनार राप्ती नदी किनारमा बनेका छन् तर पर्यटकहरूलाई दुई दिन ओढाएर राख्ने ठाउँ अथवा मनोरञ्जन लिने ठाउँहरू त्यो स्थानहरू छैनन् यस अर्थमा यो ठाउँलाई त्यस्तो त्यस्तो एउटा दुर्गामी एउटा दीर्घकालीन सोच र उद्देश्यका साथ अगाडि बढाउने तर्फ हामी सबैको ध्यान जाओस् त्यसमा पनि विशेष गरेर प्रमुख अतिथिज्यूको यसमा सक्रिय सहयोगको म खास गरेर उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु अर्को अब उद्योग वाणिज्य सङ्घ खास गरेर भरतपुर महानगरपालिका सधैँ निजी क्षेत्र हामी निजी क्षेत्र महानगरपालिका स्थानीय सरकार एक्लै होइन हामी सम्पूर्ण महानगरवासी र त्यसमा पनि निजी क्षेत्रको सहकार्यको आवश्यकता हामीले महसुस गरिराखेका छौँ भरतपुर महानगरपालिका निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढिराखेको छ जसको ज्वलन्त उदाहरण यस मौसममा आयोजक संस्था रहनु पनि रहेको छ कर वृद्धिका कुराहरू आइराखेका छन् यदा कदा टिप्पणीहरू हामीले सुनिराखेका छौँ खास गरेर भरतपुर महानगरपालिकाले निजी क्षेत्रको समेत सहभागिता र प्रतिफल पाउने गरी कर नीति निर्धारण गरेर सँगसँगै अगाडि बढिराखेको कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु महानगरपालिकाको विकासमा निजी क्षेत्रको समेत आवश्यकता महसुस गरी सार्वजनिक निजी साझेदारी मोडेलमा विकास गर्न यो सम्बन्धी ऐन कानुनहरू निर्माण गरी अगाडि बढिरहेको जानकारी पनि म यहाँ यो यो सभामा सम्पूर्ण महानगरवासी जनसमुदायहरूलाई म जानकारी गराउन चाहन्छु म यस अवसरमा निजी क्षेत्रलाई समेत आह्वान गर्न पनि चाहन्छु कि स्थानीय सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न तयार छ तयार छ अरू भरतपुर महानगरपालिकाकोले भरतपुर महानगरपालिकाले खास गरेर म उद्योगवाणिज्य सङ्घलाई विशेष अनुरोध गर्न चाहन्छु विगतमा जे भए विगतमा लामो समय स्थानीय निर्वाचन भएको थिएन जनप्रतिनिधिविहीन रहेको अवस्थामा के कसो भयो विगतलाई जहिले पनि विगतको निरन्तरता होइन अहिले नयाँ एउटा नयाँ ठाउँमा नया हामी छौँ नयाँ अवस्था नयाँ व्यवस्था र नया नयाँ परिवेशमा हामी रहँदै गर्दाखेरि अहिले फेरि पनि विगतको निरन्तरता विगतमा हामीले यो गऱ्यौँ विगतमा हामीले मौसममा यस्तो गर्ने गरेका थियौँ भनेर होइन कि अहिलेको अवस्था अहिलेको नीति अहिलेको नियम कानुन ऐनमा सबैमा हामीले टेकेर अगाडि बढ्नुपर्ने हुन्छ यसका लागि म मा उद्योग वाणिज्य सङ्घलाई आग्रह गर्न चाहन्छु भरतपुर महानगरपालिकाले मेला महोत्सवहरूलाई व्यवस्थित र पारदर्शी बनाउन स्थानीय सरकार सञ्चालन ऐनको ऐनले व्यवस्था गरे बमोजिम करको दायरामा ल्याउने काम गरेको छ यसले यस्ता मेला महोत्सवलाई झनै व्यवस्थित र पारदर्शी बनाउन सहयोग पुर्नेमा भरतपुर महानगरपालिका विश्वस्त छ हामीले विश्वास लिएका छौँ अन्त्यमा यस महोत्सवले भरतपुर महानगरपालिका र समग्र चितवन जिल्लाको पहिचान र परिवर्तन गर्ने विश्वास साथै चितवन महोत्सव दुई हजार पत्तर पचहत्तरको पुनः सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु यहाँ विभिन्न विभिन्न अब यहाँ जाति समुदायहरूको स्वस् भेषभूषा र पहिचान झल्किने खालका यहाँ कोसिसहरू विगतमा पनि थिए अझ त्यसलाई यो अहिलेको मौसम अझ त्यसलाई थप व्यवस्थित गरेर अगाडि अगाडि बढ्ने जुन जमर्को भएको छ खास गरेर चेपाङ दराई बोटे कुमाल लगायतका संस्कृति उनीहरूको वेशभूषा र उनीहरूको समग्र पहिचान झल्किने गरी यहाँ के केही घरहरू पनि एउटा स्टलको रूपमा घरहरू पनि त्यहाँ देखाइएको छ र त्यो ढङ्गले प्रवर्धन गर्ने सोच र उद्देश्यका साथ अगाडि यो आयोजक सत्ता बढेको छ त्यसकारण अब अहिले गर्दै जाँदा कतिपय कमी बेसी भएका भएकाहरू आगामी दिनमा फेरि यसलाई समीक्षा गरेर अझ सुधार गर्दै जाने र व्यवस्थित गरेर जा गरेर जानेतर्फ पनि हामी सबैको ध्यान जाओस् भन्दै सबैलाई यो भव्य समारोह चितवन महोत्सव दुई हजार पचहत्तरको सफलताको र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हस् धन्यवाद